76 दिनसम्म सूर्य नअस्ताउने यो देश जहाँ कुकुरलाई बाँधेर पाल्न पाइँदैन। अझ यस देशमा 12 वर्षभन्दा मुनिका बालबालिकालाई प्रिन्ट मिडिया प्रयोग गर्न दिइँदैन। यति मात्र होइन, यहाँ विश्वकै सबैभन्दा लामो सुरुङ मार्ग समेत रहेको छ। नर्वे साथीहरू आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी नर्वे घुम्नेछौँ र म यस देशका बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु। र अब तपाईँ नर्वे यात्राका लागि तयार रहनुहोस्। यति बेला हामी नर्वेको एयरपोर्टमा उत्रिसकेका छौँ। हामी यस देशमा घुम्नै पर्ने ठाउँ अनि यहाँका रोचक रहस्यहरूका बारेमा जानकारी लिनेछौँ। नर्वे युरोपको छैठौँ ठूलो देशको रूपमा रहेको छ। यस देशको आधिकारिक नाम किङडम अफ नर्वे हो। 385,207 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यस देशको सिमाना स्विडेन, फिनल्यान्ड र रुससँग जोडिएको छ। यस देशको जनसङ्ख्या 54 लाखको हाराहारीमा छ। यो देश विश्वको शान्त देश भनेर चिनिएकै कारणले होला यस देशको राजधानीमा नोबेल शान्ति पुरस्कार आयोजना गर्ने गरिन्छ। यस देशका मानिस आफ्नो कामलाई निकै प्राथमिकता दिने गर्दछन्। अरूको काममा चासो नलिने यहाँका मानिसको स्वभाव रहेको छ। यस देशमा इसाई धर्मावलम्बीको बाहुल्यता रहेको छ। यस देशमा 39% भूभागमा हरियाली देख्न सकिन्छ। यहाँ 50,000 भन्दा बढी द्वीप रहेका छन्। यी द्वीपमा वर्षौंदेखि मानिस नबसे पनि खाली द्वीपको सरकारले जीर्णोद्धार गर्ने गर्दछ। यहाँका महिलालाई सबै क्षेत्रमा अवसर दिइन्छ। यसै कारणले यहाँका महिला सैनिक, ट्रक चालकदेखि लिएर रेल चालकसम्म छन्। यो देशमा एउटा अनौठो नियम रहेको छ। यहाँ कुकुरलाई बाँधेर पाल्न पाइँदैन। यदि कुकुर पाल्नु छ भने स्वतन्त्र छोडेर पाल्नुपर्ने हुन्छ। यस देशमा 12 वर्षभन्दा मुनिका बालबालिकालाई प्रिन्ट तथा मिडिया विज्ञापनमा प्रयोग गर्न बन्देज छ। राजधानी सहर ओस्लो देशकै सबैभन्दा ठूलो सहर हो। यस देशका मानिस जुन बेला पायो त्यही बेला घरबाट बाहिर निस्कने गर्दैनन्। कि त बिहान अफिस जाने समय या अफिसबाट घर फर्कने समयमा बाहिर निस्कन्छन्, अनि हप्ताको अन्तमा रेस्टुरेन्ट जानका लागि मात्र बाहिर निस्कने गर्दछन्। यहाँ मानिसहरू डुलेर गफ गरिरहेको देख्न पाइँदैन। नर्वेका मानिसहरू जाडो मौसममा बरफको पानीले नुहाएमा खुसी हुन सकिन्छ भन्ने मान्यता राख्दछन्। उनीहरूका अनुसार यसरी बरफको पानीले नुहाएमा ब्रेनमा धेरै अक्सिजन सञ्चालन हुन्छ। यति मात्र होइन, यहाँ विश्वकै सबैभन्दा लामो सडक सुरुङ मार्ग छ, जसको लम्बाइ 24.5 किलोमिटर रहेको छ। यस देशका मानिस पढ्न लेख्नमा निकै रुचि राख्छन्। यहाँका मानिस साँझ पख पुस्तकालयमा बढी भेटिन्छन्। यहाँ जोसुकै जुनसुकै विषयमा किताब लेखे पनि सरकारले 1,000 प्रति किनेर पुस्तकालयहरूमा राखिदिने गर्दछ। यहाँको जनसङ्ख्या कम भएका कारणले नागरिकलाई सरकारले हरेक किसिमका सुविधा उपलब्ध गराएको छ। यो विश्वको एकमात्र यस्तो देश हो जुन देशमा बस्ने मानिसको हरेक वर्षको लेखाजोखा वेबसाइटमा हेर्न सकिन्छ। कम जनसङ्ख्या सानो देश भएर पनि धनी देश बन्न सकिन्छ भन्ने उदाहरण यो देशले देखाएको छ। आर्थिक रूपमा सम्पन्न यस देशका हरेक मानिस सुखी, खुसी र आनन्दित छन्। यहाँका नागरिकको 3 बेडरुम सहितको घर हुने गर्दछ। यहाँ सडकमा मागिरहेका मानिस देख्न पाइँदैन। यस देशमा हरियाली धेरै छन्। सन् 2008 एमाजोनको जङ्गल बचाउनको लागि नर्वे सरकारले 1.1 बिलियन डलर सहयोग गरेको थियो। यहाँ सन् 2017 एफएम रेडियोलाई बन्देज लगाइएको थियो। यस देशको आधिकारिक भाषा नर्वेजियन हो, तर बोल्ने तरिका भने फरक फरक रहेको छ। एउटा तरिकालाई निनोर्क्स भन्ने गरिन्छ भने अर्कोलाई बोकमल। यस देशका मानिस स्की खेल्न निकै मन पराउँछन्। स्की खेलका पुराना र नयाँ तरिका सबै नर्वेमै डिजाइन गरिएका हुन्। नर्वेमा 76 दिनसम्म सूर्य नै अस्ताउँदैन। यहाँ मध्यरातमा मात्र सूर्यास्त भएको देखिन्छ। यस देशमा कसैलाई मारेको खण्डमा झुन्ड्याउने र आजीवन कैदको सजाय गर्ने नियम छैन। मतलब यदि कसैले कोही व्यक्तिको हत्या गरेमा उसलाई मात्र 21 वर्षको जेल सजाय हुने गर्दछ। ओस्लो, नर्वेको राजधानी ओस्लो देशकै सबैभन्दा ठूलो सहरको रूपमा रहेको छ। विश्वको धेरै जसो देशमा रात्रिकालीन मनोरञ्जन शुक्रबार हुन्छ भने यस देशमा शनिबार राति मनाउने गरिन्छ। अत्यन्तै शान्ति सुरक्षा भएको यस देशमा रातिको समयमा पनि जो कोही सुरक्षित पैदल यात्रा गर्न सक्छन्। आस्टफेल्ड एन्ड भेस्टफोल्ड चारैतिर पहाडै पहाडले घेरिएको यो ठाउँ निलो आकाशमुनि बरफका ढिक्काहरूमा खेलिने खेलको आनन्द लिन आस्टफेल्ड एन्ड भेस्टफोल्डमा धेरै मानिसहरू पुग्ने गर्छन्। यो एक मनमोहक र आकर्षित ठाउँको रूपमा परिचित छ। यी दुवै ठाउँ सहरको नजिकै रहेका छन्।
हेल। नर्वे को हेल शहर में रेलवे स्टेशन को फोटो खींच धेरै पर्यटक आउने गर्छन्। यो सानो शहर में जंगल ही जंगल भएको नाले अचम्म को आवाज सुनिन्छ। शहर सानो भए पनि यहाँ हजारों मानिस बस्ने गर्दछन्। यो ठाउँ पर्यटक दृष्टिकोणले निकै प्रख्यात रहेको छ। यो शिकार गर्ने ठाउँका रूपमा पनि चर्चित रहेको छ। यस ठाउँको सुन्दरताले जो कोहीलाई मोहित तुल्याउँदछ। लोफोटेन एन्ड नर्डल्यान्ड। लोफोटेन एन्ड नर्डल्यान्ड नर्वेको एउटा सुन्दर ठाउँको रूपमा परिचित छ। यो ठाउँमा बोटिङ गर्दा स्वर्ग पुगेको अनुभूति हुन्छ। यहाँका माछाका विभिन्न परिकार पाउन सकिन्छ भने यहाँको वाइन पनि निकै प्रख्यात रहेको छ। बर्गेन एन्ड द वेस्टर्न फ्योर्स। बर्गेन एन्ड द वेस्टर्न फ्योर्स नर्वेको ऐतिहासिक सहरका रूपमा प्रख्यात रहेको छ। यस ठाउँको फेसनले जो कोहीलाई मोहित पार्न सक्छ भने यस ठाउँलाई फुलको सहर पनि भन्ने गरिन्छ। यहाँको जस्तो फुलको बजार अन्य कुनै पनि ठाउँमा देख्न पाइँदैन। यहाँ जमिनदेखि पहाडसम्म फुलै फुल देख्न सकिन्छ। खानाका शौकिनका लागि यस ठाउँमा राम्रा राम्रा रेस्टुरेन्टहरू पनि रहेका छन्। यहाँ पौडी खेल्नका लागि युरोपका पर्यटकको घुइँचो लाग्ने गर्दछ। आजभोलि यो दक्षिण एसियाका पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। द स्टेभेन्जर रिजन। क्रुजमा रमाउनेहरूका लागि द स्टेभेन्जर रिजन पनि एक आकर्षक गन्तव्य हो। यहाँ पानी जहाजबाट धेरै ठाउँ घुम्न पर्यटक आउने गर्दछन्। यी पर्यटकहरूको आकर्षणको विषय भने रात्रिकालीन समयमा सिपको लाइटको मनमोहक दृश्य हेर्दै रमाउनु हो। यस देशको मुद्रालाई नर्वेजियन क्रोन भनिन्छ, जुन नर्वेजियन क्रोन 1:14.5 नेपाली रुपियाँ हुने गर्छ। साथीहरू, तपाईँलाई आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नका लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।